हत्यारालाई समातेकै छैन रहेछ। आज म जबरजस्ती थानामा गएर हेरेको, अरू हत्याराहरू पनि छैन रहेछ। थुनेको जति मात्र छ त्यो 2 जनालाई मात्र समातेको छ। त्यसमा सबैको षड्यन्त्र छ, त्यसको घर परिवारको पुरैको फ्यामिलीकै। अरू कसैलाई आशंका गरेको थियौँ कि त्यो घरमा ती दोस्रो दिनमा बच्चा हराउँदाखेरि हामी चाहिँ प्रहरी चाहिँ सहकर्मीहरूसँग चाहिँ मिलेर उहाँहरूले हामीलाई साथ दिँदाखेरि जङ्गल सबै छाप मारेर आएपछि यो घरको आसपास नालामा पो मारेर फालेको छ कि भनेर आशंकाले, कि नालामा पो छिरेर कतै केही भयो कि भनेर त्यो आशंकाले हामी त्यसको घरको वरपर नालामा सारा गाउँले मिलेर खोज्दाखेरि उहाँको घर बन्द र घरभित्र मान्छे। अनि उहाँ घरलाई सोद्धाखेरि किन नखोलेको ढोका खोला भन्दाखेरि उहाँको छोरी जर्जर गरेर जगिने हाम्रै दोष लागेको छ भनेर तिनीहरूले यस्तो कुराहरू गर्ने चाहिँ गरेको थियो हामीसँग। र यो जिज्ञासा, यो कुरा मैले प्रहरीहरूसँग पनि राखेँ र उहाँले के भन्नुभयो, तपाईँले मुखले भने अनुसारले दाइ हामीले केही प्रक्रिया गर्न सक्दैनौँ, उहाँहरूलाई कसैले पनि, उहाँलाई होइन कसैलाई पनि गर्न सक्दैनौँ। एउटा किटानी जाहेर गर्नुहोस्, त्यसपछि हामी अगाडि बढाउनेछौँ। यो दोस्रो दिनको कुरा है, 36 घन्टा होइन 24 घन्टा लाग्न थालेपछि। अनि त्यसपछि म गएँ किटानी जाहेर गर्नु, मलाई फल्ना व्यक्तिमा यसरी शङ्का छ भनेर म जाँदाखेरि त्यो मान्छे आएपछि त्यसपछि के कुरा भयो कि ल सर यो कल डिटेल्सहरू हजुरहरूले यो मोबाइल ट्र्याप गर्नुहोस्, यो कहाँ छ लोकेसन ट्र्याप गर्नुहोस्। मेरो छोरी हराएको दिन यो मान्छे व्यक्ति हराएको छ, मोबाइल स्विच अफ छ भनेर मैले जिज्ञासा सबैकोले स्पष्ट, त्यो हराएको व्यक्तिको मोबाइल अफ भएको व्यक्तिको उहाँहरूले त्यही दिन ट्रेस गर्नुपर्ने हो कि होइन? मेरो दायित्व, मैले खबर पुर्याएँ, मैले सबै चिज दिएँ र पनि उहाँहरूको चाहिँ त्यो चिजमा किन कमी कमजोरी आयो? एउटा मेरो भनाइ, म गरिब बाउको, म पीडित बाउको भनाइ, म गरिब जनताको भनाइ हो।